नेताहरू लुगा राम्रो लाउँछन्, कसैले भ्रष्टाचार गर्छन्, कसैले गद्दार गर्छन्, हाम्रा नायिकाहरू लुगा छोटो लाउँछन्, काम इमान्दार गर्छन्। जाउला खेलमा आज देखाएको मुर्शिदनाथको भोटो हेर्नुहोस् त कति छोटो, प्रमाण लिएर लिन आइया हो त त्यति छोटो भोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगा हाम्रो देशमा अरू कहिले लाउँछ? हुन त मैले रेखा र धर्मलाई भेट्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन, टिभीमा गीत आउँछ, घुटु घुटु थुक्निलो हेऱ्यो, मुखमा थुकै रितिन्छ, टिभीमा गीत आउँछ, घुटु घुटु थुक्निलेर हेऱ्यो, मुखमा थुकै रितिन्छ, तलबाट हेर्दै गयो हेरे ठाउँमा आज घर न गीतै सिटिन्छ। कुन रेखा कुन झरना मैले थाहा छैन, मैले अहिलेसम्म भेट्न पनि पाएको छैन। भर्खर मैले दिपाश्रीलाई सोधेँ, मैले भने दाइ त्यति पनि कस्तो नचिने त, कमरबाट कमरा झर्न झर्न लागेको थियो, झर्न घुमन्ते रेखा मात्रै लुगा लाउँदै रेखा रे नाम अनुसारको काम भयो दाइ, अनि नाम अनुसारको काम भयो, तिमी चाहिँ किन दिपा नि दिपक राजगिरीसँग लाएर दिँदा भनेर त फसक्क फस्केर मस्केर गइन्। अनि मैले फकाउँदै भने हेर नाम अनुसारको काम भयो, भगवान् रामचन्द्रको छोराको नाम लभ कुश कसरी रह्यो भन त, त्यति पनि थाहा छैन त, ल भन त, लभ गरेर जन्मेर लभ कुश कुश गरेर जन्मे भएर कुश हेर्नुहोस्, गायिका र नायिकासँग कुरा गरी साध्य छैन। भर्खरै मैले सदाबहार नायिका करिश्मा दिदीलाई भेट्ने मौका पाएँ, उहाँको सुन्दरता देखेर एउटा प्रश्न तेर्साएँ, सुन्दरताको रहस्य कतै नहुने साबुन स्याम्पू हो कि भनेर प्रश्न तेर्साएँ, करिश्माजी तपाईँ कति दाम ढिकेले नुहाउनुहुन्छ? पानीले नुहाउँछु, नुहाउँदा फेरि शरीरमा के दल्नुहुन्छ? आफ्नै हात दल्छु। अनि तपाईँ के लाएर नुहाउनुहुन्छ? बाथरुमको चुको लाएर नुहाउँछु। ए बाबा तपाईँ नुहाउँदा फेरि शरीरमा के लाउनुहुन्छ भनेको? बाथरुममा चुको लागेको शरीरमा केही लाउनै पर्दैन।